नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ कजवेको चाहिँ कन्स्ट्रक्सन कसरी गराउने, कजवेको लाइन लेभल चाहिँ कसरी दिने होइन। अब यहाँ अगाडिपट्टि फर्क, यहाँ चाहिँ अगाडिमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो खोला आइरहेको छ होइन। र यहाँ यो चाहिँ हाम्रो अप स्ट्रिम साइड भयो। अब यहाँ तलतिर हाम्रो गइरहेको पानी चाहिँ डाउन स्ट्रिम साइड भयो। अब यो चाहिँ जुन हाम्रो प्यानल छ त्यो चाहिँ तपाईँले यो बिचको 6 मिटर र त्यता 6 मिटर र यता 6 मिटर गरेर 6 × 12 36 18 होइन 18 मिटरको रहेछ। अब योमा म तपाईँले बनाएर हेराइदिउँ। यो चाहिँ एउटा प्यानल हाम्रो भयो होइन, यो चाहिँ अर्को प्यानल भयो र यो चाहिँ फेरि अर्को प्यानल भयो होइन। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मानौँ ए, यसको रिडिङ, यसको रिडिङ ए होइन, यस्तै गरेर। अब यहाँ यो चाहिँ यसको लम्बाइ जुन रहेको छ यो प्यानलको 6 मिटरको रहेको छ, यो प्यानलको पनि 6 मिटरको रहेको छ र अर्को यो प्यानलको पनि कति 6 मिटर रहेको छ। अब यो चाहिँ हाम्रो यताबाट पानी जाने भाग भयो होइन, यो भयो हाम्रो के अप स्ट्रिम साइड होइन, पानी आउने यताबाट हो। अब त्यता तलतिर जाने जुन छ त्यो डाउन स्ट्रिम साइड भयो। अब जुन पानी जाने जुन हुन्छ नि स्लोप, योमा स्लोप दिएको हुन्छ, यो 5% हुन्छ र आवश्यकता हेरेर 2% 3% 4% हाल्न मिल्छ होइन, कस्तो ठाउँ छ त्यो हिसाबले। बाँकी यताबाट जुन हुन्छ यो चाहिँ माथिबाट देखाएको यो चाहिँ प्लान हो खासमा, तर सेक्सन हेर्दाखेरि रोडमा बनिसकेपछि कस्तो देखिन्छ भने यस्तो देखिन्छ, यस्तो आएर यस्तो हुन्छ। यताबाट रोड आइरहन्छ, यताबाट यो रोड आइरहन्छ र यता यो हुन्छ। यो अहिले जुन म यो छ नि यो पोइन्टलाई ए डिनोट गरेको छु यता ए होइन। अब यो चाहिँ हाम्रो हुन्छ 7%, यतातिरको रोड चाहिँ हाम्रो कति हुन्छ 7% र यतातिरबाट पनि कति हुन्छ 7% नै हुन्छ। अब यो 7%लाई पनि ठाउँ हिसाबले तलमाथि गर्न मिल्छ, किनभने अब सबै ठाउँमा त्यही लेभल मिलाउन सकिन्न होइन, सबै ठाउँमा यतिकै यो स्लोप गराउन मिल्दैन, कुनै ठाउँमा अलि यस्तो गरेर पनि यस्तो गरेर अलि ठाडो छ भने त्यस्तो ठाउँमा पनि अलिअलि मिलाउन सकिन्छ, यसलाई स्लोप कम बढी गरेर अलि मिलाउन सकिन्छ। यो भित्रको पानी चाहिँ यता र यता नजाओस् त्यसको लागि यो चाहिँ लेभल मेन्टेन गर्नुपर्ने हुन्छ। अब चाहिँ यतापट्टि तपाईँ हेर्नुहोस्, यो जुन छ यो 6 मिटरको प्यानल छ। अब यहाँको जुन ए रिडिङ छ नि र यहाँको बी रिडिङ छ त्यो चाहिँ म तपाईँले बुझाइदिउँ। यहाँ चाहिँ जुन रिडिङ छ हाम्रो यो ठाउँमा ए छ, यो स्लोप भनेको 0 हो, मतलब जति यो ए आयो त्यति नै यो पनि हुनुपर्छ र यो बी जति आयो यो जति हुन्छ त्यो पनि यतिकै हुनुपर्छ लेभल, र यसको लेभल पनि यतिकै हुनुपर्छ र यसको लेभल पनि यतिकै हुनुपर्छ र यसको चाहिँ फरक हुनुपर्छ र यसको फरक हुनुपर्छ, यो दुबईको सेम हुनुपर्छ। किनभने अब यहाँ एको रिडिङ मान्नुहोस् तपाईँ, अहिले चाहिँ लेभल राख्दाखेरि त्यहाँ तल होइन, तल राख्दाखेरि त्यो ढुङ्गाको तल राख्दाखेरि 2 मिटर आएको थियो है, 2 मिटर आएको थियो। अब यसमा हाम्रो अहिले त यो तलको लेभल आयो, अहिले माटोनिरको लेभल लिँदाखेरि यहाँको 2 मिटर आयो। अब यो जुन 2 मिटर तपाईँ हेर्नुभयो, यस्तो म अब फेरि बनाइदिउँ कि यो 2 मिटर यहाँको हेर्नुभयो होइन, तर यो 2 मिटरमा अब 15 सेन्टीको त माथि सोलिङ गर्नु पऱ्यो, मतलब 15 सेन्टी माथिको रिडिङ लिनु पऱ्यो होइन, मतलब अब 2 बाट 15 सेन्टी घटाइदिनु 0.15 1.85, मतलब यो ढुङ्गा आएको यहाँको 2 मिटर छ भने यो रिडिङ 2 मिटर छ भने यहाँको रिडिङ कति आउनु पऱ्यो 1.85 आउनु पऱ्यो, यहाँको पनि कति 1.85 आउनु पऱ्यो। त्यही हो ए र ए, मतलब ए भनेको एउटा रिडिङ आउनु पऱ्यो यसको र बी भनेको यो सबै बीको एउटा रिडिङ आउनु पऱ्यो। अब एको रिडिङ 2 मिटर आयो तलको, अब माथि राख्दाखेरि 1.85 आयो, मतलब यो 15 सेन्टीको हाम्रो सोलिङ गराउनको लागि 1.85 1.85 ल्याउनु पऱ्यो, 1.84 1.86 1-2 सेन्टीको फरक पर्दैन, त्यो चाहिँ ढलानमा मिलिहाल्छ, तर यति चाहिँ मिलाउनु पर्ने हुन्छ। अब यति एको मिलाउनु भयो, त्यस्तै गरेर तपाईँले चाहिँ यतातिर अब जुन छ यो 6 मिटरको छ भने 6 मिटरकोमा यदि 7% स्लोप छ, 7 बढी भइहाल्छ भने 6 राख्दाखेरि 36 सेन्टी तपाईँले घटाउनु पर्ने हुन्छ। अब 1.85 यहाँको टप आएको छ भने योबाट 36 सेन्टी तपाईँ घटाउनु भयो भने 1.43 आउँछ, यहाँको लेभल यो हुनु पऱ्यो 1.43 यहाँको लेभल यो, मतलब बी सबैको लेभल 1.43 नै हुनु पऱ्यो। अब सीको लेभल कति हुनु पऱ्यो, सीको लेभल यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, एको लेभल यदि 1.85 छ भने योभन्दा डाउन हुनु पऱ्यो। अब 2.5 देखि 3% स्लोप लिए हाम्रो भइहाल्छ होइन, यहाँ त हुन त 5% स्लोप हो तर 2.5 देखि 3 लिए पनि पुग्छ, र मानु 2.5 लिँदाखेरि 8.75 आयो भने
होइन तीनै लियो भने तपाईले लगभग 10 सेन्टि जति यो भन्दा डाउन गरिदिदा ठिकै हुन्छ र यसको चौडाइ भनेको कति हो हाम्रो 3.5 मिटर हो अब यो जुन 3.5 मिटर हो नि तपाईलाई यो के गर्ने भने 3.5 इन्टु यदि 2.5% को स्लोप लिनुहुन्छ भने 2.5 ले गुणा गर्नु होला 3% को लिनुहुन्छ 3 अब योमा 3 र 3 तिया 9 ए गरे 10 सेन्टि म लिसकेछु के 10 सेन्टि यो भन्दा 10 सेन्टि यो डाउन जानु पर्यो मतलब अहिले चाहिँ लेभल मेसिनले हेर्दाखेरि 1.85 छ भने यहाँको कति आउनु पर्यो 1.95 हैन 1.95 यो आउनु पर्यो किनभने 1.85 मा 10 जोड्नु पर्यो डाउन हेर्नको लागि र योमा पनि कति 1.95 यही चाहिँ हाम्रो तरिका र अझै कुराहरु चाहिँ हाम्रो कन्टीन्यु छ यही भिडियोमा हैन हेर्न सक्नुहुन्छ अझै यसलाई डिटेलमा बुझाछु यतातिरको पोर्सन चाहिँ म अहिले डिटेलमा बुझाछु त्यो पनि राम्ररी हेर्नु होला सोलिङ 15 सेन्टि छ आरसी ढलान 30 र मिक्स डिजाइन M30 को हिसाबले चाहिँ यो बुझाइदिएछु मजाले भिडियो हेर्नुस् बुझ्नु भएन भने फेरि एक दुई चोटी भिडियो हेर्नुस् तपाई मजाले बुझ्न सक्नुहुन्छ र कजबे मजाले बनाउन सक्नुहुन्छ है हैन अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु सोलिङ र आरसीसी स्ल्याब 30 सेन्टि को र M30 को मिक्स डिजाइन छ अब हाम्रो यो 1.85 मा चाहिँ 15 जोड्दा 2 मिटर भयो 2 बाट या 2 मिटर बाट तपाई 15 सेन्टि घटाउँदा 1.85 भयो मतलब 15 सेन्टि को हाम्रो सोलिङ छ अब यो 1.85 को रिडिङ छ नि यो हाम्रो सोलिङ को टप को लेभल हो के यो सोलिङ को माथिको 2 मिटर हाम्रो तल भयो र 1.85 चाहिँ हाम्रो 2 मिटर हाम्रो तल को लेभल भयो ग्राउन्ड को ग्राउन्ड लेभल हैन र यो चाहिँ सोलिङ को लेभल को भयो अब 1.85 पनि यहाँ आउनु पर्यो ए मा ए को रिडिङ अहिले 1.85 आछ यो ए को रिडिङ पनि 1.85 आउनु पर्यो ल त्यहाँ जानुस् कारणले 2 मिटर बाट 15 सेन्टि घटाउँदा 1.85 आयो के यो ए को रिडिङ 1.85 आयो अब त्यसको ए को पनि 1.85 नै आउनु पर्यो किनभने यो स्लोप तपाईको 0% स्लोप हुन्छ त्यही भएर ल अब त्यो चाहिँ 1.85 आउनु पर्यो ल 1.85 आउनु पर्यो ल देखाउन त ल राख्नु अब यो चाहिँ हाम्रो ठ्याक्कै 1.85 आछ हो यो पनि देखाइदिए एकचोटि ठ्याक्कै 1.85 आको हाम्रो हैन 1.85 आको यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यसमा देखिन्छ कि देखिदैन हो ल हेर्नुस् देखियो हैन रिडिङ पढ्न अप्ठ्यारो होला तपाईहरुले यो 1.85 ठ्याक्कै हो हैन अब हेर्नुस् 1.85 यहाँ आयो हैन अब योबाट चाहिँ हामीले 5% स्लोप दिने हो अब 5% सबै ठाउँमा चाहिँ दिइदैन किनभने 5% राख्यो भने तपाईले कुनै ठाउँमा गाडी पल्टिने डर हुन्छ बडी स्लोप भएर त्यही भएर 3% जति स्लोप पनि राख्दा हुन्छ र 3% स्लोप भनेको के हो भनेसि यो पानी जाने भागमा हैन 3 इन्टु यसको हाम्रो अहिले जुन चौडाइ रहेको छ यसको यो 3.50 को चौडाइ रहेछ 3.50 अब यो 3.50 इन्टु 3 गर्दा कति आउँछ ठ्याक्कै त्यति हो हैन अब यो चाहिँ 35 दुना 70 अनि 3 9 75 हैन 9 75 हैन यो जुन छ नि 9 75 सेन्टि एलाई डाउन गर्ने अब 9 75 10 डाउन गरिदा केही फरक पर्दैन हैन 10 सेन्टि 10 सेन्टिमिटर डाउन गर्ने अब यो जुन रिडिङ आछ 1.85 1.85 भन्दा 10 डाउन गर्नु छ यसको मतलब भयो 1.85 मा कति जोड्ने 10 जोड्ने मतलब 1.95 ल्याउनु पर्यो त्यहाँ हैन 1.95 र त्यहाँ ल्याउनु त अब त्यहाँ त्यो ठाउँमा अब हेर्नुस् यो चाहिँ अहिले ए ठाउँ भनेको यो दुबै भयो 0 स्लोपमा अब यो 5% स्लोपको ठाउँमा हामीले कति राख्यो अहिले 3% जति राख्यो तपाईले 2.5% 3% आफ्नो हिसाबले राख्न सक्नुहुन्छ यहाँको अब रिडिङ कति आउनु पर्यो 1.95 आउनु पर्यो ल त्यहाँको रिडिङ हेर्दा ठ्याक्कै हाम्रो 1.95 आयो हैन यहाँको जति रिडिङ हो त्यति रिडिङ पनि यहाँको हुनु पर्यो यो पनि आफूमा 0 स्लोप हो किनभने यहाँबाट चाहिँ 3% स्लोप दिदा यो पुरैबाट 3% स्लोप हो त्यही भएर 1.95 यो आयो हैन आज पुरै क्लियर ह अब चाहिँ के गर्ने हो भने 1.85 यो जुन छ यसमा अब अप गराउने हो किनभने कजबे चाहिँ हुन्छ हाम्रो कस्तो यस्तो हुन्छ है यस्तो हुन्छ बनेपछि त यस्तो हुने हो यो भागबाट पानी जाने हो अब यस्तो भएपछि योबाट यो लेभल अप गर्ने उठाउने हो यहाँबाट अब यसबाट हामीले कति गरेछ भनेसी तपाईलाई अहिलेको हिसाबले हामी 7% हुन्छ त्योमा चाहिँ तपाईलाई 6% गर्दाखेरि यो हाम्रो 6 मिटरको भएको कारणले 6 इन्टु 6 गर्दाखेरि 36 आयो हैन अब मानौ 35 घटाइदिदा या 36 घटाइदिदा तपाईले 36 सेन्टि योबाट घटाइदिए 1.85 बाट 1.43 आयो ल त्यहाँ जानुस् त अब त्यहाँ त्योमा अब हेर्नुस् यो जुन 1.43 छ यो यहाँ पनि आउनु पर्यो यहाँ पनि आउनु पर्यो र यहाँ पनि यो बी बी भएको सब ठाउँमा 1.43 आउनु पर्यो यो
BB by AA by Gotama, Yonupur, CC by Goma, Yutanupur, BBBB, my ek Tirsalisanupur. About Hamilitae, yo ek potassi water, take a chattis gataida, choyo, chow meter goyo, tateco, chow, chow percent slope diao. Hunata sat percent to Hunza, Tara chow percent did the Amru millets at the very chow percent amidirazo, town herera tapile milanupur nunza, chow percent, patch percent dina, to herera tainta by Garanola, you know. अब यो मा चाहिँ हामीले यति चाहिँ 36 घटाइ दियो भने 1.43 हो ल 1.43 हेर अब तपाईले हेर्नु भो यसमा चाहिँ ठ्याक्कै हाम्रो 1.43 रिडिङ आछ हैन अब यो ल वहा हाम्रो सर जादै हुनुहुन्छ हाम्रो बस अब चाहिँ हाम्रो 1.43 जुन छ त्यो चाहिँ 1.43 योमा पनि आयो अब सबैमा हेर्दा खेरि हाम्रो ठ्याक्कै 1.43 नै छ त्यहाँ दुबईमा हेर्दा अहिले हामी यो प्वाइन्टमा हेरेथ्यौ थियो है साथीहरु अहिले हामी यो प्वाइन्टमा हेरेथ्यौ थियो अब यस्तै गरी यो प्वाइन्टमा हेर्ने हो यस्तै गरी यो दुबई प्वाइन्टमा यो सबै बराबर आउँछ हैन अब बुझ्नु भो यहाँ मिक्स डिजाइन हाम्रो M30 को छ आरसीसी स्ल्याब 30 सेन्टी को छ सोलिङ 15 सेन्टी को छ हैन र यो तलको हाम्रो 2 मिटर आ थियो त्यसमा 15 सेन्टी घटाउँदा 1.85 मा अहिले सोलिङको लेभल यो फाइनल भइराछ अब यसैमा फेरि तपाईलाई लेभल हेर्नु छ भने 30 सेन्टी अझै माथि गराएर भने तपाई कसरी हेर्न सक्नुहुन्छ भने यो जुन 1.85 हो नि योबाट तपाईले ठ्याक्कै 30 सेन्टी घटाइ दिदा यो चाहिँ टप लेभल आइहाल्छ यसको अहिले हामी यो तलको ग्राउन्ड छ भने अहिले हामी यो सोलिङको हेरिरा छौ के यो सोलिङको यहाँ चाहिँ ढुंगा ढुंगा छ के अहिले यो 2 मिटर यहाँ थियो भने 1.85 यहाँ थियो अब यसैमा तपाईले अझै उत्यो गर्नु भो भने त्यसको हेर्नु भो भने तपाईले यस्तो आउँछ यो 1.85 को ठाउँमा तपाईले कति आउला अब 30 सेन्टी योबाट घटाइ दिनु हैन 1.55 यसको माथिको लेभल फाइनल आउला है यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो आरसीसी को भयो आरसीसी को M30 को चाहिँ ठ्याक्कै आउँछ यति हैन बुझ्नु भो तपाईहरु अब यही हो हाम्रो पुरै प्रोसेस जुन हो यही हो बुझाउनु पर्ने कुरा यति हो तपाईले यसमा केही नबुझेको कुरा छ भने भन्नु होला हैन यहाँमा माथि जुन अहिले बनायो तलको 2 मिटर अहिले आ थियो यसमा 1.85 सोलिङको लेभल आयो फेरि आरसीसी को माथिको लेभल दिदाखेरि 1.55 को हुन्छ हैन यो हिसाबले चाहिँ हाम्रो ठ्याक्कै कजबे को चाहिँ पुरै काम हाम्रो भइराछ र भइहाल्छ यही हिसाबले बुझ्नु हो त्यताबाट रोड आइराछ र यो रोड ठ्याक्कै यताबाट चाहिँ गइराछ पानी आउने भाग चाहिँ यहाँ माथिबाट यस्तो छ हैन हामीले यहाँ अटो लेभल चेक गरेर यहाँ यो 6 मिटर यो 6 मिटर र यो 6 मिटर को गरेर तपाईले देखाइदियो भिडियो हेर्नको लागि तपाईले धेरै धेरै धन्यवाद र तपाईहरुसँग रिक्वेस्ट छ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला भिडियोलाई लाइक गर्नु होला र कमेन्ट गरेर भन्नु होला तपाईले अझै यस्तै रिलेटेड कुनै भिडियोहरु चाहियो के चाहियो भने त्यसको बारेमा चाहिँ भन्नु होला भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद